हाम्रो गुरु यहाँहरूलाई हार्दिक स्वागत तथा न्यानो अभिवादन गर्दछ। आज हामी बीएड फर्स्ट इयरको अनिवार्य नेपाली विषय जसको कोड रहेको छ 401 यस विषयको विभिन्न वस्तुगत प्रश्नहरू लिएर उपस्थित भएका छौं। आजको यस भिडियोमा हामीले विगतमा सोधिएका प्रश्नहरू र आगामी दिनमा सोध्न सक्ने सम्भावित प्रश्नहरूलाई समावेश गरेका छौं। आजको यस भिडियोमा हामी लगभग 70 वटा जति प्रश्नहरूको चाहिँ समीक्षा गर्नेछौं। तर आजको भिडियो सुरुवात गर्नु यदि यहाँहरू पनि हामीलाई पहिलो पटक हेर्दै हुनुहुन्छ भने हाम्रो यस च्यानललाई सब्स्क्राइब गर्न भने नभुल्नुहोला, जसले गर्दा हामीले बनाएका भिडियोको नोटिफिकेसन पहिलोचोटि तपाईलाई नै प्राप्त होस्। यति भन्दै अब ढिला नगरिकन आजको भिडियो सुरुवात गर्ने अनुमति चाहन्छु। आउनुहोस्। सबैभन्दा पहिला हामी 1 नम्बरको प्रश्नबाट सुरुवात गरौँ। 1 नम्बरमा के छ? कुन वाक्यको क्रियापदले अभूतकाल जनाउँछ? राम पढ्दैछ, ख रमेश गीत गाउँथ्यो, ग सीता पर गइन्, घ भाइले कलम किन्यो। मैले यहाँ उत्तर भनिदिनु भन्दा अगाडि नै यहाँहरूले चाहिँ उत्तर गेस गर्नुभयो भने यहाँहरू आफैलाई चाहिँ आफ्नो योग्यता थाहा हुन्छ, कतिको जानेको रहेछु भन्ने कुराको बोध हुन्छ। त्यस कारणले गर्दा उत्तर चाहिँ पहिले नै पहिचान गर्ने प्रयास गर्नुहोला। अब यस 1 नम्बरको प्रश्नको उत्तर रहेको छ राम पढ्दैछ। किन राम पढ्दैछ भनियो भन्दाखेरि चाहिँ यो राम पढ्दैछ भनेको चाहिँ वर्तमानकाल हो। वर्तमानकाल र भविष्यत्काललाई अभूतकाल भनिन्छ। भूतकाल भनेको चाहिँ भूतकाल छँदैछ। अब ख नम्बरको, ग नम्बरको, घ नम्बरको यहाँ तीनटै वाक्यहरूले चाहिँ भूतकाललाई जनाइरहेको छ, तर क नम्बरकोले चाहिँ वर्तमानकालको अपूर्ण पक्षलाई जनाइरहेको छ। त्यस कारणले गर्दा यो चाहिँ अभूतकाल हुन आउँछ है। ल त्यसैगरी 2 नम्बरमा कुन वाक्यमा कार्यकारण सम्बन्ध स्थापना हुनुपर्दछ? इच्छार्थक, सामान्यार्थक, सम्भावनार्थक, संकेतार्थक। भन्नुस् त, गेस गर्नुस् कुन वाक्यमा कार्यकारण सम्बन्ध स्थापना हुनु पर्ला? पक्कै पनि यहाँहरूले गरेको गेस एकदमै ठिक छ। यसको सही उत्तर हुन्छ संकेतार्थक, किनभने संकेतार्थकमा चाहिँ कार्यकारण सम्बन्ध आउनुपर्छ। कार्यकारण सम्बन्ध भनेको कस्तो भनेदेखि जस्तै पानी परे बाटो हिलो हुन्थ्यो। अब यहाँ एउटा पानी पर्नु भन्ने छ, अर्को भनेको बाटो हिलो हुनु भन्ने छ। बाटो हिलो हुनु भनेको चाहिँ कार्य हो। बाटो हिलो हुनका लागि कुन कारण चाहिन्छ भन्दा पानी पर्नु कारण चाहिन्छ। त्यस कारणले गर्दा यस्तो वाक्यहरूमा चाहिँ कार्य र कारणको सम्बन्ध स्थापना भएको हुन्छ। त्यस कारणले गर्दा संकेतार्थक वाक्य यसमा मिल्छ है। ल त्यसैगरी ग नम्बर, आज पानी पर्ला कुन भाव हो? सामान्य, इच्छा, सम्भावना, संकेत। अब यो त तपाईहरूले मिलाइहाल्नुहुन्छ, गेस गरिरहनै परेन। आँखा चिम्लिएर तपाईले टिक लगाउन सक्नुहुन्छ। यसको सही विकल्प के हुन्छ? सम्भावना है। ल 4 नम्बरमा जाउँ। कुन वाक्यमा मुख्य र आश्रित उपवाक्य हुन्छन्? अब मुख्य र आश्रित उपवाक्यको कुरा गरौँ। जब पानी पर्छ तब बाटो हिलो हुन्छ मैले भने। अब यसमा एउटा मुख्य वाक्य छ, अर्को भनेको चाहिँ आश्रित उपवाक्य छ। अब त्यो के हुन सक्छ भन्दा सरल, आधारभूत र संयुक्तमा हुन सक्दैन। यसको सही विकल्प भनेको के हो त? मिश्र वाक्य हो। यो पनि तपाईहरुलाई आउँछ। त्यसैगरी असभ्यता शब्दको सही उच्चारण कुन हो? क असभ्यता, ख असभ्यता, ग असभ्यता, घ असभ्ययता। के हुन्छ भन्नुस् त? यसको सही उच्चारण चाहिँ उच्चारणको आधारमा चाहिँ यसको सही उच्चारण के हुन्छ त? असभ्यता है। यो हुन्छ 5 नम्बरको ग। त्यसैगरी 6 नम्बरमा जाउँ। पूर्वपक्षका लागि तामेली गरिएको छ भन्ने वाक्यमा कुन क्षेत्रका शब्दहरू प्रयोगमा आएका छन्? गेस गर्नुहोस्। वातावरण, ऊर्जा, कानुन, धर्म, संस्कृति। यसको सही विकल्प हुन्छ, तपाईले भनेकै उत्तर लगाउँछु म है, कानुन। तपाईले गेस गर्नुभएको उत्तर ए हैन? हो, पक्कै पनि है। ल अब हामी 7 नम्बरमा जान्छौँ। सूचनाको प्रकारभित्र नपर्ने कुन हो? भाषात्मक सूचना, संख्यात्मक सूचना, विषयात्मक सूचना र चित्रात्मक सूचना। अब भाषात्मक, विषयात्मक र चित्रात्मक तीनटै सूचनाको प्रकारभित्र समावेश हुन्छन्। किनभने विषयात्मक त हुन सकिहाल्यो, विषयात्मक हुनको लागि भाषाको चयन गर्नै परिहाल्यो हैन। भाषात्मक सूचना पनि हुन सक्छ अर्को छुट्टै, अनि चित्रात्मक सूचना पनि हुन सक्छ। चित्रले पनि कुनै सूचनाहरूलाई चाहिँ जनाइरहेको हुन्छ, तर संख्याले चाहिँ सूचनालाई चाहिँ संकेत गरिरहेको हुँदैन। त्यस कारणले गर्दा यसको सही विकल्प के हुन्छ? संख्यात्मक सूचना। त्यसैगरी शीर्ष वाक्य र विस्तार वाक्यको कुरा कुन सन्दर्भमा आउँछ? शीर्ष वाक्य र विस्तार वाक्य, बुदा टिपोट, संक्षेपीकरण, अनुच्छेद गठन, प्रतिवेदन।
गेस गर्नुहोस् त कुन हुन्छ? हो, शीर्ष वाक्य र विस्तार वाक्यको कुरा चाहिँ जहिले पनि अनुच्छेद गठनमा चाहिँ आउँछ, यो कुरा ख्याल गर्नु होला है। त्यसै गरी 9 नम्बरमा जाउँ। अनुच्छेद लेख्दा विभिन्न अलङ्कारको प्रयोग गरी वर्णन गरिएको शैली कुन हो? भावपरक शैली, आलङ्कारिक शैली, व्यङ्ग्यात्मक शैली र वस्तुपरक शैली। अब प्रश्नमै उत्तर आइरहेको छ, यसमा त्यस्तो धेरै जटिल छैन, गाह्रो छैन। भन्नुहोस् त। हो, यसको सही विकल्प तपाईँले जुन टिक लगाउनु भयो मैले पनि त्यही टिक लगाएँ। यसको सही उत्तर हुन्छ ख नम्बरको आलङ्कारिक शैली। त्यसै गरी 10 नम्बरमा जाउँ। अनुच्छेदका प्रकार अन्तर्गत नपर्ने विषय कुन हो? वस्तुपरक अनुच्छेद, आख्यात्मक अनुच्छेद, तार्किक अनि काव्यात्मक अनुच्छेद। कुन हुन्छ भन्नुहोस् त, गेस गर्नुहोस्। वस्तुपरक त आइहाल्छ, आख्यानात्मक पनि हुन्छ, तार्किक पनि हुनसक्छ, तर काव्यात्मक अनुच्छेद हुँदैन। यो काव्यात्मक अनुच्छेद भनेको चाहिँ आख्यात्मकभित्र चाहिँ समाविष्ट हुन्छ है। त्यस कारणले गर्दा यसभित्र भएको चाहिँ काव्यात्मक अनुच्छेद पर्दैन। त्यस्तै 11 नम्बरमा हेरौँ। अनुच्छेद लेखन गर्दा मुख्यतः कुन कुरामा ध्यान दिनुपर्छ? शीर्षक चयन, संक्षिप्तीकरण, साफी लेखन, क्रमबद्धता। अब सबै कुरालाई ध्यान त दिनुपर्छ हामीले, तर मुख्य गरेर कुन चाहिँलाई चाहिँ हामीले ध्यान दिनुपर्छ भन्दाखेरि चाहिँ हामीले मुख्यतः अनुच्छेद लेखन गर्दा यो क्रमबद्धतालाई चाहिँ ख्याल गर्नु पर्दछ है। क्रमबद्धता, शीर्षक चयन, संक्षिप्तीकरण, साफी लेखनको पनि महत्त्वपूर्ण भूमिका हुन्छ अनुच्छेद लेखन गर्दा, तर विशेषतः भन्दैछु मैले यसमा, त्यस कारणले गर्दा क्रमबद्धता। त्यस्तै 12 नम्बरमा जाउँ। सुख, शान्ति र समृद्धिको कामना कुन किसिमका रचनामा गरिन्छ? विज्ञापन, शुभकामना, निमन्त्रणा, सूचना। अब यो त तपाईँहरूले अनुमान गर्न सक्नुहुन्छ, पक्कै पनि सजिलो छ होइन। यसको सही उत्तर हुन्छ शुभकामना। शुभकामना सन्देश दिँदाखेरि हामीले सुख होस्, शान्ति होस्, समृद्धि होस् भनेर के गर्छौँ त? कामना गर्छौँ नि त होइन। त्यस कारणले गर्दा शुभकामना। त्यस्तै 13 नम्बरमा हेरौँ। उपभोक्ताको ध्यानाकर्षण गरिने रचना कुन हो? निमन्त्रणा, समवेदना, निवेदन अनि विज्ञापन। अब उपभोक्ता भन्ने बित्तिकै व्यापार व्यवसायसँग सम्बन्धित हुन्छन्। अब निमन्त्रणा, समवेदना, निवेदनसँग सम्बन्धित छैन उपभोक्ताको सम्बन्ध, त्यस कारणले गर्दा यसको सही उत्तर हुन्छ विज्ञापन है। ल, बुझिहाल्नुहुन्छ, यहाँहरूलाई आउँछ, यहाँहरूलाई नआउने भन्ने कुराहरू होइन। मैले यहाँहरूलाई सहजीकरणका लागि मात्रै यो भिडियो बनाएको छु। त्यस्तै 14 नम्बर हेर्नुहोस् त। व्यावसायिक लेखनभित्र नपर्ने लेखन कुन हो? निबन्ध लेखन, सम्पादकीय लेखन, समाचार लेखन र निवेदन लेखन। कुन चाहिँ पर्दैन होला? कुन चाहिँ पर्दैन सर? यहाँ निबन्ध लेखन पक्कै पनि यसको सही उत्तर हुन्छ निबन्ध लेखन। अरू सबै व्यावसायिक लेखनभित्र पर्दछ है। ल, 15 नम्बरमा जाउँ। निबन्ध लेख्दा सर्वप्रथम के गर्नु उचित हुन्छ? अनुच्छेद विभाजन, काटछाँट र संशोधन, बुँदा टिपोट र प्रस्तुतिमाथि टिप्पणी। कुन चाहिँ गर्दा राम्रो हुन्छ? सबैभन्दा पहिला हामीले के गर्नु पर्यो भन्दा निबन्ध लेख्नभन्दा अगाडि हामीले सरसर्ती एकचोटि बुँदा टिपोट गराउन चाहिँ बढी राम्रो हुन्छ। त्यस कारणले गर्दा यसको सही विकल्प के हो त? बुँदा टिपोट नै हो। बुँदा टिपोट गरिसकेपछि मात्रै हामीले त्यसलाई चाहिँ अब प्रस्तुति गर्ने हो, अनि अनुच्छेदमा विभाजन गर्ने हो, अनि कहीँ कतै गल्ती रहेछ भने त्यसलाई काटछाट गर्ने, अनि अन्तिममा चाहिँ संशोधन गरेर चाहिँ निष्कर्ष निकाल्ने, अनि अन्तिममा चाहिँ हामीले फाइनल गर्ने हो। त्यस कारणले गर्दा सबैभन्दा पहिला बुँदा टिपोट गर्नु आवश्यक हुन्छ। त्यसै गरी 16 नम्बरमा जाउँ। शैलीका दृष्टिले निबन्ध कति प्रकारको रहेको छ? तपाईँले आत्मपरक शैली र वस्तुपरक शैली भन्ने पढ्नु भएको छ, त्यस कारणले गर्दा यसको सही विकल्प के हुनसक्छ? अनुमान गर्नुहोस्। हो, तपाईँले गरेको अनुमान एकदमै ठिक छ। यसको सही उत्तर हुन्छ ख नम्बर 2। त्यस्तै भ्रमणका बारेमा जानकारी लिने उद्देश्यले तयार पारिएको प्रतिवेदन कस्तो प्रतिवेदन हो? सामान्य प्रतिवेदन, विशिष्ट प्रतिवेदन, घटनामा आधारित प्रतिवेदन र विषयगत प्रतिवेदन। भ्रमण भन्ने बित्तिकै घटना अध्ययनसँग सम्बन्धित छ, फिल्ड भिजिटसँग सम्बन्धित छ। त्यस कारणले गर्दा के हुनसक्छ भन्दा यसको सही विकल्प भनेको चाहिँ घटनामा आधारित प्रतिवेदन हुनसक्छ है। ल, त्यही नै उत्तर हो। त्यस्तै अब हामी 18 नम्बरमा जान्छौँ। तिम्रो र हाम्रो मन एक होस् कविताले के कुरामा जोड दिएको छ? देशभक्ति र मानवता, वैयक्तिकता र मानवता, सामूहिकता र स्वतन्त्रता, वैयक्तिकता र समानता। तपाईँले पढ्नु भएको छ, यो त एकदमै सजिलो छ, गाह्रो छैन, गेस गर्नुहोस्। हो, यसको सही उत्तर हुन्छ देशभक्ति र मानवता। देशभक्ति र मानवता हुनु पर्यो हामीभित्र, अनि मात्रै देश बन्दछ अनि मान्छेको जीवन पनि बदलिन्छ, नत्र बदलिनेवाला छैन है। 19 नम्बरमा हेरौँ। मेरो चोक कविता कुन कविता सङ्ग्रहमा सङ्कलित छ? यो त तपाईँले सुरुमै पढ्नु भएको छ होइन। निर्झर, नयाँ झ्याउरे, सुनपङ्खी चारी, घुम्ने मेचमाथि अन्ध मान्छे। के हुनसक्छ भन्नुहोस् त? हो, यसको सही उत्तर हुन्छ घुम्ने मेचमाथि अन्ध मान्छे। यस सङ्ग्रहभित्र समाविष्ट रहेको छ मेरो चोक कविता। त्यस्तै 20 नम्बरमा जाउँ। मनको दैलो कविताले कुन कुरालाई विशेष जोड दिएको छ? क, मनको सकारात्मक भूमिका, ख,
हत्या हिंसाबाट मुक्ति, ग निर्मल मानसिकता, घ समानता र भ्रातृत्व। के हुन सक्छ गेस गर्नुहोस् त। हो पक्कै पनि यसको सही उत्तर हुन्छ मनको सकारात्मक भूमिका हो। मन सकारात्मक भयो भने मात्रै हत्या हिंसाबाट मुक्त समाजको चाहिँ निर्माण हुन सक्छ अनि समानता र भ्रातृत्व चाहिँ समाजमा फैलिन सक्छ। मन नै दूषित छ भने समानता र भ्रातृत्वको कुरा उठ्दैन त्यहाँ अनि हत्या हिंसाबाट मुक्त समाजको चाहिँ परिकल्पना गर्न सकिँदैन। त्यस अर्थमा चाहिँ मनको सकारात्मक भूमिका चाहिँ हुनु पर्यो। 21 नम्बरमा हेरौँ, भोलिको नेपाल कविताले के कुराको अपेक्षा गरेको छ? शैक्षिक जागरण, शिक्षा नीति, नयाँ पुस्ताप्रति आशा र भरोसा, सुन्दर देश। भोलिको नेपाल अब सुन्दर देशको पनि परिकल्पना गरेको छ, तर योभन्दा बढी चाहिँ नयाँ पुस्ताप्रति आशा र भरोसा चाहिँ भोलिको नेपाल भन्ने कविताले गरेको छ नि त, होइन? त्यस कारणले गर्दा यसको सही विकल्प के हुन्छ त? ग नम्बरको नयाँ पुस्ताप्रति आशा र भरोसा। त्यस्तै 22 नम्बरमा जाउँ, चराका गीतहरू कवितामा कुन कुराको आह्वान छ? सपना र स्वतन्त्रता, स्वतन्त्रताको खोजी, नयाँ सम्भावनाको खोजी, नयाँ सिर्जना र स्वतन्त्रता। भन्नुहोस् त, गेस गर्नुहोस्। हो तपाईँले गरेको गेस एकदमै ठिक छ। यसको सही विकल्प के हुन्छ त? क नम्बरको हुन्छ सपना र स्वतन्त्रता। चरा भनेको चाहिँ मानिस हो, होइन? यो प्रतीकात्मक अर्थमा आएको छ। त्यस कारणले गर्दा मानिसका सपना र मानिसका स्वतन्त्रताहरू चाहिँ अब पुरा हुनुपर्छ भन्ने सन्दर्भ यस कवितामा अटाएको छ। त्यस्तै 23 नम्बरमा जाउँ, आँसु लुकाई परेलीमा गजलको मुख्य कथ्य के हो? आँसुबाट जीवनमा पीडायुक्त हुन्छन्, पीडा लुकाएर मानिस अरू समूह हाँस्न बाध्य हुन्छ, पीडा लुकाएर मानिसको जीवनचक्र चल्छ, पीडाबाट सबै कुरा मिश्रित हुन्छ। यसको मुख्य कथ्य चाहिँ के हो त? गेस गर्नुहोस्। हो तपाईँले जुन गेस गर्नुभयो मैले त्यसैमा टिक लगाइदिन्छु। तपाईँले गेस गरेको एन्सर यही नै हो। पीडा लुकाएर मानिस अरू समूह हाँस्न बाध्य हुन्छ। यो नै हाम्रो के हो त? जीवन हो। त्यस्तै 24 नम्बरमा जान्छौँ अब हामी। सुखसत्ता निबन्धको सार के हो? मान्छेका इच्छा र आकाङ्क्षा असीमित छन्, मान्छे पदमा पुग्दा मात्र खुसी हुन्छ, मलाई सन्तुष्ट बनाउन सके सुखी भइन्छ, भौतिक सम्पन्नताले पनि सुख पाउन सकिन्छ। गेस गर्नुहोस्। हो यसको सही उत्तर हुन्छ कति नम्बर? ख नम्बर हो, होइन? यसको सही उत्तर हुन्छ ग नम्बर, मनलाई सन्तुष्ट बनाउन सके सुखी भइन्छ। सन्तोषः परमम सुखम भन्छ नि। हो सन्तोष नै सबैभन्दा ठुलो सुख हो, सन्तोष नै सबैभन्दा ठुलो सन्तुष्टि हो। त्यस्तै 25 नम्बरमा जाउँ, टाउको निबन्ध कुन सङ्ग्रहमा सङ्कलित छ? यो त भन्न सक्नुहुन्छ यहाँहरूले, आँखा चिम्लेर चाहिँ तपाईँले चाहिँ एन्सर भन्न सक्नुहुन्छ। यसको सही उत्तर हुन्छ जयभुँडी। हो जयभुँडीमा चाहिँ सङ्कलित रहेको छ टाउको निबन्ध। त्यस्तै 26 नम्बरमा जाउँ, गोधुली संसार निबन्धमा आएको अहिरावणको प्रसङ्गले के कुराको सङ्केत गर्छ? अस्तित्व हराएको, निराशा उत्पन्न भएको, चोरिएको, भाँचिएको र लुटिएको, निराशाबाट प्रताडित भएको। हो अहिरावणको प्रसङ्ग भन्ने बित्तिकै अस्तित्व हराएको सन्दर्भसँग सम्बन्धित छ। त्यस कारणले गर्दा तपाईँले अस्तित्व हराएकोमा चाहिँ टिक लगाउन सक्नुहुन्छ 26 नम्बरको। हेर्नु होला है, यहाँसम्म बुझ्दै हुनुहुन्छ? बुझ्दै हुनुहुन्छ, ठिक छ ल। अब हामी 27 नम्बरमा जान्छौँ। एक रात कथा कुन कथा सङ्ग्रहमा सङ्कलित छ? श्वेत भैरवी, तीन घुम्ती, दोषी चस्मा, भग्नावशेष। अब तीन घुम्ती भन्ने त कथा नै छैन, उपन्यास होला, होइन? कि त दोषी चस्मा हो कि त श्वेत भैरवी हो। यसको सही उत्तर के हुनसक्छ भन्दा श्वेत भैरवी। श्वेत भैरवीमा चाहिँ सङ्कलित रहेको छ। त्यस्तै 28 नम्बरमा जाउँ, लङ्का काण्डले अपेक्षा गरेको विषय के हो? मधेस आन्दोलनका दुष्प्रभावको चित्रण, पहाडी र मधेसी मूल्य र मान्यताको प्रस्तुति, जाति र भाषा विभेदप्रतिको असन्तुष्टि, अखण्ड राष्ट्रियता र जातीय सद्भावको सुदृढता। गेस गर्नुहोस् त। हो अब हेर्दाखेरि सबै उस्तै उस्तै लाग्छ, तर सबैमा टिक लगाउन त पाइएन, एउटामा टिक लगाउनु पर्ने हो। हो सबैभन्दा बलियो विकल्प के छ भन्दा घ नम्बरको छ, अखण्ड राष्ट्रियता र जातीय सद्भावप्रति सुदृढता। हो जातीय सद्भाव कायम भयो र राष्ट्र अखण्ड रह्यो भने मात्रै होइन देश बन्ने हो, नत्र देश बन्ने पक्षमा छैन भन्ने कुरा चाहिँ लङ्का काण्डले चाहिँ देखाएको छ। त्यस्तै 29 नम्बरमा जाउँ, पछवरिया टोल कथामा कुन पक्षमाथि जोड दिइएको छ? सामाजिक अन्याय र अत्याचार, सामाजिक न्याय र समानता, अवसरवादी नेताको चरित्रोद्घाटन, निम्नवर्गीय समाजको पीडा। पछवरिया टोल भन्नुहोस् त। हो सबै कुरा देखाउँदै पनि यसको बलियो पक्ष भनेको चाहिँ के हो त भन्दाखेरि चाहिँ अवसरवादी नेताको चाहिँ चरित्रोद्घाटन चाहिँ यसमा गरिएको छ। बुझ्नुहुन्छ? त्यस्तै 30 नम्बरमा जाउँ, चुली उपन्यासमा जीवनलाई के को रूपमा हेरिएको छ? खुसियालीको रूपमा, दुःखको आरोहणको रूपमा, दुःख सुखको सम्मिश्रणको रूपमा, जीवन सङ्घर्षको रूपमा। चुली उपन्यास पढ्नुभयो है, इक्जाम आइसक्यो, नपढ्ने कुरै भएन। हो पक्कै पनि जीवन सङ्घर्षको रूपमा चाहिँ चुली उपन्यास त हेरिएको छ है। ल
31 नम्बरमा जाउँ। सत्ताको खोजमा एकाङ्कीले कुन समस्या प्रस्तुत गरेको छ? नारी समस्या, मनोवैज्ञानिक समस्या, प्रेम समस्या, शैक्षिक समस्या। सत्ताको खोज भन्ने बित्तिकै नारी समस्यासँग सम्बन्धित छ हो कि होइन भन्नुहोस् त? हो। त्यस कारणले गर्दा यसको सही विकल्प के हुन्छ त? नारी समस्या। ठिक छ, नारी समस्या। ल, पीडा आरोहण एकाङ्कीको मूल कथ्य के हो? सामाजिक तथा राजनैतिक विसङ्गतिको चित्रण, 10 वर्षीय जनयुद्ध र त्यसबाट परेको दुःखद प्रभाव, पारिवारिक सङ्कट र मानसिक तनाव, युद्धजनित पीडाबाट उन्मुक्ति। अब सबै कुराहरू आएको छन् यसमा, तर मूलतः यसमा आएको कुरा भनेको के हो? तपाईँले गेस गरिसक्नुभयो हो। तपाईँले जुन गेस गर्नुभयो मैले त्यसमा टिक लगाइदिन्छु। यसको सही उत्तर हुन्छ ख नम्बरको 10 वर्षीय जनयुद्ध र त्यसबाट परेको दुःखद प्रभावलाई चाहिँ पीडा आरोहण एकाङ्कीभित्र समावेश गरिएको पाइन्छ। त्यस्तै 33 नम्बरमा जाउँ। भावनात्मक एकतालाई जोड दिएको कविता कुन हो? मेरो चोक, तिम्रो र हाम्रो मनैको होस, शहीद अनि सन्ध्या। शहीद र सन्ध्या भन्ने कथा तपाईँले फर्स्ट इयरमा पढ्नुहुन्छ? पढ्नुहुन्न। अब कि त मेरो चोक हो कि त तिम्रो र हाम्रो मनैको होस भन्ने हो। मेरो चोकमा भावनात्मक एकताको कुरै छैन। त्यस कारणले गर्दा यसको सही विकल्प के हो त? तिम्रो र हाम्रो मनैको होस। ठिक छ, ठिक छ। ल, 34 नम्बरमा जाउँ। जीवनको उज्यालो पक्षको चित्रण गर्ने कवि को हुन्? भुपी शेरचन, लक्ष्मीप्रसाद देवकोटा, माधव प्रसाद घिमिरे, बालकृष्ण सम। गेस गर्नुहोस् त। यो चाहिँ अलिकति तपाईँले नपढेको जस्तो हो कि जस्तो लाग्छ, तर पढ्न त पढ्नु भएको छ हो। यसको सही उत्तर हुन्छ राष्ट्रकवि माधव प्रसाद घिमिरे। जीवनको उज्यालो पक्षको चित्रण उनका कविताहरूमा चाहिँ गरिएको पाइन्छ। 35 नम्बर। राष्ट्रकवि माधव घिमिरेको खास विशेषता के हो? कल्पनाको प्राचुर्य, आँसु लेखन, सरलता र संक्षिप्तता, बौद्धिक लेखन। सबै कुराहरू त छन् विशेषतामा, तर मुख्य विशेषता भनेको चाहिँ उनको के हो त भन्दाखेरि चाहिँ उनको कविताहरू चाहिँ सरल छन्, संक्षिप्त छन्। त्यस कारणले गर्दा सरलता र संक्षिप्तता, बिन्दुमा चाहिँ सिन्धु हटाउन सक्ने क्षमता उनका कविताहरूमा पाइन्छन्। त्यस्तै 36 नम्बरमा जाउँ। सहरिया विकृति र अभावलाई विषयवस्तु बनाइएको कविता कुन हो? मेरो चोक, भोलिको नेपाल, चराका गीतहरू, मेरो देश। गेस गर्नुहोस् कुन हो? सहरिया विकृति र अभावको कुरा कुनमा आएको छ? पक्कै पनि मेरो चोक भन्ने कवितामा आएको छ। हो हो, तपाईँले पढ्नु भएको छ। ल, तपाईँले जे सोच्नुभयो त्यही मैले टिक लगाइदिएको छु। 37 नम्बर हेरौँ। नयाँ पुस्ताप्रति आशा प्रकट गरिएको कविता कुन हो? भिखारी, तिम्रो र हाम्रो मनैको होस, मनको दैलो, भोलिको नेपाल। यो हामीले अघि नै पनि पढिसक्यौँ, यहाँ दोहोरिएछ। ठिकै छ हो। यसको सही उत्तर तपाईँले गेस गरिसक्नुभयो। यसको सही उत्तर हुन्छ भोलिको नेपाल। त्यस्तै मनको दैलो कविताका रचयिता को हुन्? माधव प्रसाद घिमिरे, बालकृष्ण सम, लेखनाथ पौड्याल, दुर्गालाल श्रेष्ठ। बालकृष्ण सम हो? होइन, मैले हो भनेर टिक लगाइदिएँ भने तपाईँले मलाई गाली गर्नुहुन्छ। त्यस कारणले गर्दा म टिक लगाउने पक्षमा छैन। यसको सही उत्तर हुन्छ दुर्गालाल श्रेष्ठ। हो, ठिक छ। ल, त्यस्तै 39 नम्बरमा हेरौँ। चराका गीतहरूको मूलभूत सन्देश के हो? चराहरू स्वतन्त्र हुन्छन्, मानिसहरू स्वतन्त्र हुन्छन्, जीवनयात्रा सङ्घर्षशील छ, जीवनयात्रा सुन्दरमय छ। चरा भन्ने बित्तिकै मानिसहरू भन्ने बुझ्नुपर्छ हामीले, किनभने चरा भनेको प्रतीकात्मक अर्थमा आएको छ। त्यस कारणले गर्दा यसको सही उत्तर हुन्छ मानिसहरू स्वतन्त्र हुन्छन्। त्यस्तै मानव जीवनका मर्म र वेदना प्रस्तुत गरिएको कविता कुन हो? आँसु लुकाई परेलीमा, मेरो चोक, चराका गीतहरू, तिम्रो र हाम्रो मनैको होस। कुनमा छ मानव जीवनका मर्मलाई प्रस्तुत गरिएको, वेदनालाई प्रस्तुत गरिएको छ? पक्कै पनि तिम्रो र हाम्रो मनैको होस भन्ने कवितामा चाहिँ मानव जीवनका मर्म र वेदनाहरू प्रस्तुत भएका छन्। त्यस कारणले गर्दा यसको सही विकल्प घ नम्बरको हुन्छ है। ल, 41 नम्बरमा जाउँ। काव्यात्मक भाषाको प्रयोग गरिएको निबन्ध कुन हो? टाउको, के नेपाल सानो छ, नमस्ते, गोधुली संसार। अब सबैमा काव्यात्मक भाषाको प्रयोग त छ, तर विशिष्ट रूपमा अझै कुन निबन्धमा चाहिँ आएको होला? पक्कै पनि देवकोटाको निबन्ध हो यो। देवकोटाको निबन्ध कुन हो यहाँ तीनटा मध्ये? के नेपाल सानो छ, होइन? हो, यही उत्तर चाहिँ ठिक हो। त्यस्तै गोधुली संसारका लेखक को हुन्? लक्ष्मीप्रसाद देवकोटा, शङ्कर लामिछाने, भैरव रियाल, बालकृष्ण सम। गेस गर्नुहोस् त को हो? तपाईँले जुन गेस गर्नुभयो मैले पनि त्यसैमा उत्तर ठिक लगाइदिन्छु। यसको सही उत्तर हुन्छ ख नम्बरको शङ्कर लामिछाने। त्यस्तै चेतन प्रवाह शैलीका सफल प्रयोक्ता को हुन्? शङ्कर लामिछाने, भुपी शेरचन, लक्ष्मीप्रसाद देवकोटा, माधव घिमिरे। भन्नुहोस् त, आयो? पक्कै पनि आयो। यसको सही उत्तर हुन्छ शङ्कर लामिछाने। ल, 44। टाउको निबन्धमा टाउकोलाई के को प्रतीक मानिएको छ? बुद्धि र विवेक, बुद्धि र स्वाभिमान, विवेक र शक्ति, दया र विवेक। टाउको, टाउको भन्ने बित्तिकै केसँग सम्बन्धित छ? बुद्धिसँग सम्बन्धित छ। अनि अर्को भनेको व्यक्तिको स्वाभिमानसँग सम्बन्धित छ। त्यस अर्थमा यसको सही उत्तर हुन्छ ख, बुद्धि र स्वाभिमान।
त्यस्तै सुखसत्ता निबन्धको मूलभूत आशय के हो? धेरै सम्पत्तिले सुखी बन्न सकिन्छ, धेरै धनले मानिसको जीवन सुखी बनाउँछ, सन्तुष्टिले मात्र सुखी बन्न सकिन्छ, शिक्षाले मात्र सुखी बन्न सकिन्छ। भन्नुहोस् त। हो, यसको सही उत्तर हुन्छ सन्तुष्टिले मात्र सुखी बन्न सकिन्छ। यो अघि नै पनि आएको थियो जस्तो लाग्छ मलाई। ल ठिकै छ, तपाईँले जानिहाल्नुहुन्छ। 46 एक रात कथाको प्रमुख पात्र कुन हो? परीक्षण, किशोर, सिपाही, कमिश्नर। परीक्षण भन्ने त पात्रै छैन एक रात कथामा, भएको पात्र किशोर, सिपाही, कमिश्नर हो। यसमध्ये प्रमुख पात्र चाहिँ कुन हो? प्रमुख पात्र पक्कै पनि किशोर हो, होइन? गेस गरिहाल्नुहुन्छ। ठिक छ। ल त्यस्तै 47 नम्बरमा जाउँ हामी। मधेस आन्दोलनलाई आधार बनाएर लेखिएको कथा कुन हो? एक रात, आरुको बोट, सिपाही, लङ्का काण्ड। मधेस आन्दोलन भन्ने बित्तिकै धोती र टोपीको काण्ड, होइन? तपाईँले पढ्नु भएको छ त्यो केमा छ? लङ्का काण्डमा छ, होइन? हो, लङ्का काण्ड यसको सही विकल्प भयो। त्यस्तै आरुको बोट के को प्रतीक हो? रश्मिको सौन्दर्य, रश्मिको बगैँचा, रश्मिको यौवन, रश्मिको चिन्तन। केसँग सम्बन्धित छ आरुको बोट? आरुको बोट भर्खरै रजस्वला भएकी जुन रश्मिको यौवन छ त्यो यौवनसँग सम्बन्धित छ, होइन? हो, सही विकल्प त्यही हो। 49 नम्बरमा जाउँ। चुनावी परिवेशलाई आधार बनाइएको कथा कुन हो? लङ्काकाण्ड, पचवरिया टोल, एक रात, गाउँमा गीतहरू गुन्जिँदैनन्। चुनावी परिवेशको कुरा कुनमा छ? लङ्काकाण्डमा छ? छैन। यो केमा छ? पक्कै पनि पचवरिया टोलमा छ, होइन? यसको सही उत्तर चाहिँ पचवरिया टोल हो। 50 नम्बरमा जाउँ। पचवरिया टोलको मूलभूत सन्देश के हो? चुनावमा रमाइलो हुन्छ, चुनावमा सबैले मिठो खान पाउँछन्, चुनाव खर्चिलो हुनु हुँदैन, चुनावका नाममा अमानवीय व्यवहार गर्नु हुँदैन। तपाईँले मिलाउन सक्नुहुन्छ? यो एकदमै सजिलो छ। भन्नुहोस् त कुन हुन्छ? हो, बास, चुनाव खर्चिलो हुनु हुँदैन, यसको सही विकल्प हो। त्यस्तै 51 नम्बरमा हेरौँ। गाउँमा गीतहरू गुन्जिँदैनन् कुन विधाको रचना हो? गीत भन्ने बित्तिकै गीततिर नजानु होला, फेरि गीत पनि छ यहाँ, गीत त होइन यो त कथा हो, महेश विक्रम शाहको। त्यस कारणले गर्दा यसको सही विकल्प के हो त? क नम्बरको कथा विधा। त्यसै गरी 52 नम्बरमा जाउँ। सत्ताको खोजमा एकाङ्कीमा प्रमिलाले किन आत्महत्या गरेकी थिइन्? श्रीमानको माया नपाएर, मिठो खान नपाएर, नारी स्वतन्त्रता नपाएर, धन सम्पत्ति नपाएर। अब अरू त हेर्दाखेरि कस्तो हावाहालको अप्सन छ, होइन? अब यसको सही उत्तर के हुनसक्छ? नारी स्वतन्त्रता नपाएर हो, यही नै हो, होइन? अब अरू त छैन, सबै पाएकी थिइन् प्रमिलाले। त्यसै गरी 53 नम्बरमा जाउँ। ख्याल ख्याल शब्दमा कति अक्षर छन्? अब गेस गर्नुहोस्। ख्याल ख्याल, औँला भाँच्न थाल्नुहोस् त। ख्याल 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 भनेपछि पक्कै पनि कतिवटा अक्षर छ यसमा? 2वटा हो। तपाईँले गरेको गेस एकदमै ठिक छ, 2वटा यसमा रहेको छ। धुमधुम्ती कति अक्षरी शब्द हो? गेस गर्नुहोस् त। धुमधुम्ती, धुमधुम्ती भनेपछि 4 अक्षर हो? होइन, 5 अक्षर त हुने कुरै भएन, 2 अक्षर पनि होइन। यसको सही विकल्प के हुनसक्छ? 3 अक्षर हो। उत्तर यही नै हो। त्यस्तै 55 नम्बरमा जाउँ अब हामी। तत्सम शब्द कुन हो? कानुन, बहिरो, गुरु अनि आगो। गेस गर्नुहोस् त। हो, तपाईँले गरेको गेस एकदमै ठिक छ, राइट छ। यसको सही उत्तर हुन्छ गुरु। गुरु चाहिँ तत्सम शब्द हो, बाँकीहरू तत्सम शब्द होइन। त्यस्तै 56 नम्बरमा जाउँ। आगन्तुक शब्द कुन होइन? आराम, रेडियो, नाटक, क्याम्पस। आगन्तुक शब्द कुन होइन भनेको छ है? हो, होइन, होइन हो। यसमा भएको जुन नाटक भन्ने शब्द छ, यो नाटक भन्ने शब्द चाहिँ आगन्तुक शब्द होइन। त्यस्तै 57 नम्बरमा जाउँ। सम्प्रदान कारक प्रयुक्त वाक्य कुन हो? मैले भाइलाई किताब दिएँ, उसले श्यामलाई चिन्यो, बहिनी घर गई, उसले खाजा खाई। सम्प्रदान कारक कर्ता कारक, कर्म कारक, करण कारक, सम्प्रदान कारक पढ्नु भएको छ, होइन? लाई विभक्ति लाग्छ। कुन मा छ लाई? मैले भाइलाई किताब दिएँ हो। हो, यसको सही विकल्प के हो त? क नम्बरकै हो, मैले भाइलाई किताब दिएँ। त्यस्तै 58 नम्बरमा जाउँ। विशेषण शब्द कुन हो? सुन्दरता, एकता, प्रत्येक अनि कदम। विशेषण शब्द चिन्नु पर्यो, भन्नुहोस् त। हो, यसको सही उत्तर हुन्छ प्रत्येक। तपाईँले चिन्नुभयो कि चिन्नु भएन? विशेषण तपाईँले झुक्किनु भयो भने हाम्रो भिडियो छ विशेषणको, त्यो विशेषण गरेर हेर्न सक्नुहुन्छ है। त्यसै गरी 59 नम्बरमा जाउँ हामी। शुद्ध रूप कुन हो? बुद्धिमान, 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 बुद्धिमान। अब क र घको त मिल्दैन, कि त गको कि त खको हुन्छ। अब खको उत्तर एकचोटि हेर्नुहोस् त। हो, तपाईँले खको उत्तर हेर्नु भएको छ भने यही उत्तर चाहिँ के छ त? ठिक छ, यसलाई हामीले टिक लगायौँ। त्यसै गरी 60 नम्बरमा जाउँ हामी। 2वटा उपसर्ग लागेको शब्द कुन हो? संवेदन, प्रत्युपकार, उत्थान अनि आकृति। 2वटा उपसर्ग लागेर बनेको छ, कुन चाहिँमा छ? भन्नुहोस् त। संवेदनमा सम प्लस वेदना संवेदन हुन्छ। प्रत्युपकारमा प्रति प्लस उप प्लस कार प्रत्युपकार हुन्छ। भनेपछि प्रत्युपकारमा चाहिँ 2टा उपसर्ग लागेको छ नि त, होइन? हो, अरू हेर्नै परेन। प्रति प्लस उप प्लस कार प्रत्युपकार। त्यस्तै 61 नम्बरमा जाउँ। सप्तर्षि कुन समासबाट बनेको शब्द हो?
द्विगु समास, तत्पुरुष, बहुब्री अनि द्वन्द्व भन्नुस् त। हो यसको सही विकल्प तपाईले जे लगाउनुहुन्छ मैले पनि त्यही लगाइदिन्छु। यसको उत्तर हुन्छ द्विगु समास सप्तर्षि हो। ल त्यस्तै 62 नम्बरमा जाउँ। आंशिक द्वित्व भएको शब्द कुन हो? घर, घर सर, घरै घर, झझल्को, उकुस मुकुस। गेस गर्नुहोस् त। हो तपाईले गरेको गेस एकदमै ठिक छ। यसको सही उत्तर हुन्छ झझल्को। झल्को प्लस झल्को, झझल्को। आंशिक द्वित्व मात्रै छ। आंशिक पूर्ण र अपरिवर्तित द्वित्व भन्ने छ, त्यो द्वित्व हेर्नु होला पाठमा एकचोटि। त्यस्तै 63 नम्बरमा जाउँ। दीर्घ सन्धिको उदाहरण कुन हो? विद्यार्थी, महेन्द्र, सदैव, स्वागत। कुन हुन सक्छ भन्नुस् त? विद्या प्लस अर्थी विद्यार्थी हुन्छ हैन? भनेपछि विद्या प्लस अर्थी, यसैमा दीर्घ सन्धिको नियम लागू भएको छैन? छ नि। अब महान प्लस इन्द्र महेन्द्र, सदा प्लस एव सदैव, सु प्लस आगत स्वागत, यसमा दीर्घ सन्धि छैन। त्यसैगरी 64 नम्बरमा जाउँ। यट सन्धिबाट बनेको शब्द कुन हो? अन्वय, विद्योदय, नरोत्तम अनि नरेश। कुन चाहिँ हुन सक्छ भन्नुस् त? हो यट सन्धि। अब तपाईले सन्धिको नियमहरू हेर्नु भएको छैन भनेदेखि सन्धिको नियम एकचोटि हेर्नु होला, हाम्रो भिडियो छ, सन्धिको नियम हेर्नु होला है। यसको सही उत्तर हुन्छ अन्वय। त्यस्तै 65 नम्बर। अज्ञातभूत जनाउने क्रिया कुन हो? जान्थ्यो, लेख्नेछ, बसेछ, बस्दै थियो। अज्ञातभूत यो त एकदमै सजिलो छ, 4 कक्षाको बच्चाले पनि गर्न सक्छ नि, यो पक्कै पनि बसेछ हो अज्ञातभूत। ल ठिक छ। त्यसैगरी 66 नम्बरमा जाउँ। भाववाच्य जनाउने क्रिया कुन हो? खाइन्छ, गइन्छ, पढिन्छ, लेखिन्छ। कुन चाहिँ नै भाववाच्य जनाइरहेको छ? भाववाच्य हुनको लागि के हुनु पर्यो? अकर्मक हुनु पर्यो हैन? अब खाइन्छ, पढिन्छ, लेखिन्छ तिनटै सकर्मक क्रिया हो। अब यहाँ गइन्छ भन्ने चाहिँ अकर्मक क्रिया छ, त्यस कारणले गर्दा यसको सही विकल्प के हो त? ख नम्बरको। त्यस्तै 67 नम्बरमा जाउँ। अब हामी प्रेरणार्थक क्रिया कुन हो? डराउँछ, लजाउँछ, पढाउँछ, भनभनाउँछ। झट्ट हेर्दाखेरि उस्तै उस्तै छ, तर प्रेरणार्थक हुँदाखेरि चाहिँ कसैले प्रेरणा दिएको हुनु पर्यो नि त। जस्तै राम भाइलाई पढाउँछ हो। अब भाइलाई चाहिँ कसले प्रेरणा दिएर पढायो त? रामले। त्यस कारणले गर्दा यो ग नम्बरको पढाउँछ भन्ने चाहिँ के हो त? प्रेरणार्थक क्रिया हो, अरू प्रेरणार्थक होइन। त्यस्तै 68 नम्बरमा जाउँ। जो पढ्दैन ऊ उत्तीर्ण हुन सक्दैन। वाक्यलाई सरल वाक्य बनाउँदा के हुन्छ? नपढ्ने उत्तीर्ण हुन सक्दैन। सरल वाक्य बना भने चाहिँ पढ्ने सबै उत्तीर्ण हुन्छन्, पढ्ने उत्तीर्ण हुन्छ, ऊ पढ्दैन र उत्तीर्ण हुँदैन। नपढ्ने उत्तीर्ण हुन सक्दैन हो। यसको सही विकल्प के हो त? क नम्बरकै छ। हेर्नुहोस् त, अरू त बाँकी के छ? हुन्छ त? छैन। नपढ्ने उत्तीर्ण हुन सक्दैन। यसैलाई चाहिँ अब हामीले चाहिँ मिश्र वाक्य बनाउँदाखेरि चाहिँ जो पढ्दैन ऊ उत्तीर्ण हुन सक्दैन भन्ने बनाउँछौँ। ल त्यसैगरी 69 नम्बर हेर्नुहोस्। उद्देश्य विस्तार नभएको वाक्य कुन हो? सानो केटो गयो, केटो दगुर्दै गयो, सानो फुच्चे केटो गयो, साना केटाकेटीहरू दगुर्दै गयो। तपाईँले उद्देश्य र विधेय भन्ने पढ्नु भएको छ। उद्देश्य भनेको चाहिँ सजिलो भाषामा भन्नुपर्दा कर्ता हो, विधेय भनेको चाहिँ क्रिया हो। अब जस्तै उद्देश्य कर्ता यहाँ के छ? केटो भन्ने चाहिँ यहाँ कर्ता छ। हेर्नुहोस् है, केटो भन्ने कर्ता छ, यहाँ पनि केटो भन्ने चाहिँ कर्ता छ, अनि यहाँ पनि केटो भन्ने चाहिँ कर्ता छ, अनि यहाँ केटाकेटीहरू भन्ने कर्ता छ। यो कर्ताभन्दा अगाडिपट्टि आएका जति पनि शब्दहरू छ नि त्यो चाहिँ के हो त? उद्देश्य विस्तार हो के। त्यस कारणले गर्दा हेर्नुहोस् त कुन चाहिँ मिल्छ होला? हो त्यस कारणले गर्दा यहाँ मिल्ने अप्सन भनेको यो ख नम्बरको छ। यो ख नम्बरको चाहिँ के हो त? उद्देश्य विस्तार नभएको वाक्य हो। बाँकीहरूमा सबैमा उद्देश्य विस्तार छ। जस्तै यो क नम्बरको वाक्यमा केटोको उद्देश्य विस्तार सानो हो, अनि केटोभन्दा अगाडि यहाँ फुच्चे र सानो भन्ने आएको छ, यो ग नम्बरको यो उद्देश्य विस्तार हो हैन? त्यस्तै यहाँनिर पनि यो के त? उद्देश्य विस्तार हो यो। त्यस्तै 70 नम्बर हेरौँ। मिश्र वाक्य कुन हो? यो त सजिलो छ। पढ्ने विद्यार्थी सफल हुन्छ। ऊ पढ्छ र अथवा सफल हुन्छ। जो पढ्छ ऊ सफल हुन्छ। ऊ पढ्ने विद्यार्थी हो। मिश्र वाक्यको उदाहरण कुन हो? जब पानी पर्छ तब बाटो हिलो हुन्छ। जो पढ्छ त्यो सफल हुन्छ, अथवा जो पढ्छ ऊ सफल हुन्छ। यसको सही विकल्प के हो त? ग नम्बरको। ठिक छ? ठिक छ। ल त्यस्तै अब आजको अन्तिम प्रश्न हेरौँ हामी। नेवारी परिवेशलाई आधार बनाइएको कथा कुन हो? एक रात, लङ्काकाण्ड, पछवरिया टोल, आरुको बोट। नेवारी परिवेश अरूमा छैन। आरुको बोट भन्ने कथामा चाहिँ नेवारी परिवेशको कुरा आएको छ। त्यस कारणले गर्दा यसको सही विकल्प के हो त? आरुको बोट। यसरी हामीले आजको भिडियोमा लगभग 71 वटा जुन वस्तुगत प्रश्नहरू छ त्यसको समीक्षा गऱ्यौँ। पक्कै पनि यहाँहरूले आजको भिडियोबाट धेरै कुराहरू बुझ्नुभयो होला भन्ने आशा अपेक्षा मैले गरेको छु। हामीलाई यतिन्जेल हेरेर साथ दिनुहुने तमाम हाम्रा विद्यार्थी भाइ बहिनीहरूलाई हृदयबाट धन्यवाद व्यक्त गर्दै हाम्रा अन्य भिडियोहरू पनि हेरिदिन हुन हार्दिक अनुरोध गर्दछु। यहाँहरू सबैको परीक्षा शुभ रहोस्। यहाँहरू सबैजनालाई अग्रिम शुभकामना भन्दै आजको लागि बिदा माग्न चाहन्छु। यहाँहरू सबैको दिन शुभ रहोस्। यहाँहरू सबैको रात शुभ रहोस्।